यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतं स्तोन्ति दिव्यैस्तवै वेदे सङ्गपदोक्रमोपनिसदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गते मनसा पश्यन्ति यं योगिनो यास्यन्तं विन्दुसुरसुरगणादेवाय तस्मै नमः श्रीमा चन्दनचर्चितजलपुशुक्लंवरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलसा मुक्ता बलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलगयति गिरि यत्कृपातमहं वन्दे माधवम्

आफ्नो आश्रममा तपमा लिइन्थे एक दिन मयुरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो अगस्त मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र नम्रवाणीले सोधे हे कुमार यो संसार कसरी सृष्टि भयो यसको विषयमा जान्न इच्छा भयो म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिए अगस्तको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ हे मुनि तिमी एकचित्त सुन म तिमीलाई सृष्टिको क्रम सुनाउनेछु शु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परम परमात्मा ब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यो इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट भए तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन् ती त्रिगुणात्मिका मायालाई जित्न वा वंश पार्न अत्यन्त कठिन छ उनै मायाभन्दा पर प्रतिष्ठायुक्त पद छ त्योभन्दा पर शान्ति पद र ऊ भन्दा पनि पर शान्तिीय पद छ त्यसपछि विद्यापद र विद्याभन्दा पनि पर, पर निवृत्ति पद छ जन्यहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन् यो संक्षेपमा भयो अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ संक्षेपमा भनेको कारण पनि मुख्य यही हो प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ जो त्रिगुणात्मीका माया छन् ती शान्त शान्ति विद्या प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दैनन् मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेत छन् कारण बिना कुनै कार्य हुन सक्दैन यसै कारण जगतको अध्यष्टा परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन् तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन त्यसै कारण जन्म मरण रूप बन्धन नटुटेर त्यसैको दुःख सुख केवल अनुभव गर्ने जीवद्वार यो संसारको क्रम चलिरहेको छ यो क्रम कल्पकल्पको कल्प भेदले भिन्न भिन्न चाहिँ देखिने हुँदा अनेकौँ कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु ब्रह्मा विष्णु शिव एक हुन् यिनमा सानो र ठुलो भन्ने भेद छैन हेमुने सृष्टि गर्ने चतुर्मुख ब्रह्मा पालन गर्ने विष्णु संहार गर्ने रुद्र हुन् विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन ब्रह्माको सय वर्ष परमायु कहिन्छ उसको प्रथम पचास वर्षलाई परार्ध भन्दछन् सय वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ प्रलय चाहिँ अनेक प्रकारले हुन्छ ब्रह्माको घर गृहस्थी सबै छ उनले पनि खानु सुत्नु पर्दछ उनी बस्ने लोकको नाम सत्यलोक हो प्रातकाल हुँदा उनले सृष्टि गर्दछन् उनको एक दिनमै सत्य त्रेता द्वापरकालीन चार युग बहत्तर पटक हुन सक्छन् रात परेपछि प्रलय गर्दछन् यही क्रमले जब ब्रह्माको सय वर्ष पुग्दछ तब महाप्रलय हुन्छ त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार र पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्चमतन्त्र मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ त्यो अण्ड ब्रह्मामय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो त्यही अण्ड फुटेर दुई भाग भएपछि भाग भाग एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए पालन गर्ने अन्तकोटी ब्रह्माण्डका स्वामी विष्णु भए संहार गर्ने महारुद्र भए यिनैले यो सृष्टिको कार्य निवार्ध गतिले गर्दछन् जसको इच्छाले त्यो अण्डाको उत्पत्ति हुन्छ त्यस परम परम्ब्रह्मा परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यु अनादि अजन्मा हिरण गर्भ प्रजापति आदि भन्दछन् सुमेरु पर्वत समुद्रको बेचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन् सूर्य चन्द्र ग्रह नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन् निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिएझै भई आकारवान अर्थात् रूपबाट अर्को रूप देखिन्छन् तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो यो संसार नै भ्रान्तिको रूप हो किनकि उनी ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ धागोमा दाना उड्ने झै यो संसार परम ब्रह्मा उनिएको छ अनन्तकोटी ब्रह्माण्डको गणना गर्न सकिन्न जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पालहरू भिन्न भिन्न छन् जस्तै स्वप्नमा देखिएका अनेकौँ सुख दुःखको अनुभव जागा हुना साथ केही पनि रहन्न त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ सुख दुःख त मनले मात्र अनुभव गर्दछ त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो बसमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ हेमुनि तिमी पनि एकाग्र मनले तपस्या गर अवश्य सिद्धि मिल्नेछ मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु ध्यानपूर्वक सुन